हेलो दर्शन सबैजनालाई वेलकम छ मेरो भिडियोमा। यो भिडियो चाहिँ कहिलेकाहीँ घरमा बस्दाखेरि हेल्दी खान्छु तर एकदमै मिठो जिब्रोमै झुम्लिने खालको स्वाद भएको खान्छु भन्नेहरूको लागि हो। अनि यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको थिएँ। मलाई यत्तिकै ट्रायल एन्ड एरर जस्तो हो। मलाई चाहिँ एकदमै राम्रोसँग पकाउन ओर्न आउँदैन, तर अचेल चाहिँ म सिक्न ट्राई गरिरहेको हुन्छु। अनि यत्तिकै खान्न त भनेर मैले ऱ्यान्डमली ट्राई गरेको, तर यति मिठो भयो कि मैले एकचोटि बनाइसकेको अनि पुग्दैन भनेर मैले एकैचोटिमा दुईचोटि चाहिँ पकाएँ है। यसमा चाहिँ मैले यो हेर्न सक्नुहुन्छ बन्दाकोपी ल्याएको थिएँ। अनि त्यस पछाडि क्याप्सिकमलाई चाहिँ सानो सानो पिस बनाएर काटेँ। त्यसपछि त्यसमा बिरेनुन, खोर्सानी, अनि त्यस पछाडि जिरोको धुलो, अनि तेलमा चाहिँ मरिच र मेथी पड्काएर झानेको। त्यस पछाडि त्यसलाई चाहिँ मजाले हातले चाहिँ मोलेको। सुरुमा त अब यो बन्दाकोपीहरू त अलिकति खस्रो खस्रो खालको हुन्छ नि त, तर जति त्यो त्यहाँ बिरेनुन हालिसके पछाडि चलाउँदै गइसके पछाडि चाहिँ जति हामीले चलाउँ त्यति सफ्ट हुँदै जान्छ। सुरुमा चाहिँ मैले यो पुन्युले चलाउन थालेको, पछाडि मजाले चलिएन अनि टमाटर पनि हालेँ। त्यस पछाडि चाहिँ मजाले पानी निस्किने गरी चाहिँ हातैले चलाएँ। अनि मलाई चाहिँ अकबरी खोर्सानी एकदमै मनपर्छ, त्यही भएर मैले अकबरी खोर्सानी पनि ल्याएको थिएँ। अनि काँचो प्याज पनि एकदमै फाइन काटेर चाहिँ हाल्दा हुन्छ। अनि हुन त्यसमा धेरै केही पनि छैन, तर खाने बेलामा त यस्तो बबाल मिठो भयो। अनि एकचोटि सबैलाई चखाएँ अनि कति मिठो भयो भने पछाडि ल पुग्दैन होला भनेर मैले आधी रहेको बन्दाकोपीलाई सबैको फेरि बनाएँ। एकारी बनाएको थिएँ र त एकारी बनाएँ पनि भरे लास्टमा त त्यो एकै छाकमा चाहिँ सबै सकिएको थियो। त्यही भएर तपाईँहरूलाई पनि ट्राई गर्नुहुन्छ भने चाहिँ गर्नु होला। यसमा मेन त कागती पनि हाल्नुपर्छ है। एकदमै बबाल टेस्ट हुन्छ, एकदमै मिठो हुन्छ अनि एकदमै हेल्दी पनि हुन्छ, किनभने यो त हाई आइरन डाइट हो होइन। त्यो बन्दाकोपी त अब यहाँ अर्को भनेको चाहिँ यो कुर्मी साग भन्ने हो। म चाहिँ अहिले पोखरामा छु अनि मेरो घर झापा हो। हामी चाहिँ झापामा यो साग खान्छौँ। यो यत्तिकै सिमसाग जस्तै पाउँछ, तर यता पोखरातिर त यो साग बारीभरि पाइने खान मिल्छ भन्ने नै थाहा रहन्छ। अनि मैले अस्ति बाटबटेनीबाट ल्याएको अनि यो त हाम्रो घरभरि पाइन्छ भन्नुभयो, त्यही भएर अस्ति खान मिल्छ भन्ने थाहा पाएदेखि हाम्रो घरमा ल्याइराख्नुहुन्छ। यो चाहिँ एकदमै सिम्पल अरू साग जस्तै पकाउने हो अनि यसको एक्स्ट्रा फ्लेभर केही पनि हुँदैन, तर एकदमै सफ्ट मिठो बन्छ। अनि त्यो अघिको अचार भयो। त्यसपछि यो सागलाई चाहिँ मैले त्यही अदुवा, नुन, खोर्सानी, मेथीहरू, टमाटरहरू हालेँ होइन। अब चाहिँ मेरो ड्युटी जाने पनि बेला भयो, म खाना रेडी गर्दैछु। यो साग चाहिँ लगभग पाकिसक्यो। अब यो अर्को तामाको झोल, अचार, साग छ। अनि मलाई चाहिँ दालहरू, रसहरू भन्दा दही चाहिँ एकदमै बेस्ट हो। दही हालेर मैले यति मजाले 2 थाल भात खाएको। फुल भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।